गरिरहेको छ। यो हाम्रो समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी यो समारोहको गरिमा बढाइदिनु भएकोमा माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवहरू लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो सगरमाथाको उचाइ घोषणा तथा सम्मान समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिलाई पुनः हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। र यो सगरमाथाको उचाइ घोषणा तथा सम्मान समारोहको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका श्रीमान सचिवज्यू टेकनारायण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि सभापतिज्यूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। यो सगरमाथाको उचाइ घोषणा तथा सम्मान समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका माननीय परराष्ट्र मन्त्रीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यताका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणलाई म अगाडि जोड्न चाहन्छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस समारोहमा पाल्नुभएका परराष्ट्र मन्त्रालयका श्रीमान सचिवज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी परराष्ट्र मन्त्रालयका सहसचिव कालीप्रसाद पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव ख्यामबहादुर थापाज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव दीपक कुमार पहाडी ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उच्चस्तरीय भूमि सम्बन्धी आयोगका सदस्य सचिव लीलानाथ शर्माज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आसन ग्रहणकै क्रममा म नापी विभागका उपमहानिर्देशक करुणा केसीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सहकारी विभागका रजिस्ट्रार टोकराज पाण्डेज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी नापी विभागका उपमहानिर्देशक सुशील नरसिंह राज भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी नापी विभागका उपमहानिर्देशक अमीर प्रसाद नेउपानेज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नापी विभागका म क्षमा चाहन्छु, नापी विभागका महानिर्देशक प्रकाश जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म आसन ग्रहणकै क्रममा नापी विभागका उपमहानिर्देशक सुशील डङ्गोल सरलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नापी विभागका पूर्व उपमहानिर्देशक सुरेशमान श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी निरज मान्दरज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएका सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो पहिलो कार्यक्रम चाहिँ अर्को हलमा भएको र यसमा आइपुग्दाखेरि हामी अलिक हतारोमा छौँ। म क्षमा चाहन्छु सानातिना गल्ती र कमजोरीका लागि। अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रगानको कार्यक्रम रहेको म बेहोरा निवेदन गर्न चाहन्छु र राष्ट्रगानमा सहभागी हुनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। Bye.
पारिएका मेची महाकाली सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र राखल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्, धन्यवाद। राष्ट्रगानमा सहभागिताका लागि उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अबको क्रममा यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। औपचारिक रूपमा यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि माननीय परराष्ट्र मन्त्रीज्यू एवं माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूलाई म पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको पानसमा बत्ती बालेर औपचारिक उद्घाटन गरिदिनु भएकोमा माननीय परराष्ट्र मन्त्री एवं माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अबको क्रममा आदरणीय महानुभावहरू, अबको क्रममा यस कार्यक्रमको विषयमाथि प्रकाश पार्ने र हाम्रा आमन्त्रित महानुभावहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। आमन्त्रित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गर्न एवं यस कार्यक्रममाथिको प्रकाश पार्न हुनका लागि नापी विभागका महानिर्देशक प्रकाश जोशीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद दावा सर। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्रीज्यू, विशेष अतिथि माननीय भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, उपमहानिर्देशकज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू तथा टेलिभिजनमा प्रत्यक्ष प्रसारणलाई देश विदेशबाट हेरिरहनुभएका र सुनिरहनु भएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई यस सगरमाथा उचाइ घोषणा तथा सम्मान समारोहमा स्वागत गर्दछु। आफ्नै स्रोत, साधन र जनशक्तिको प्रयोग गरी नेपालको गौरव र विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गरी आफ्नै प्रयोगशालामा प्रयोग गरिएको तथ्याङ्क सङ्गणना तथा मित्र राष्ट्र जनवादी गणतन्त्र चीन सरकारको समकक्षी प्राविधिक तथा निर्देशक समितिको तहमा भएको छलफल पश्चात सगरमाथाको उचाइ घोषणाको यो स्वर्णिम दिनमा आइपुगेको विषय यहाँ राख्न पाउँदा मलाई निकै हर्ष र गौरवको अनुभूति भइरहेको छ। नाप नक्साका लागि आवश्यक नियन्त्रण बिन्दुहरूको सञ्जाल स्थापना, स्थलरूप नापी तथा भौगोलिक सूचना पूर्वाधार तयारी, प्रभावकारी जग्गा प्रशासनका लागि आवश्यक नक्सा डाटा तयारी तथा सेवा प्रवाहमा प्राविधिक सहयोग, अन्तर्राष्ट्रिय सीमा सर्वेक्षण र व्यवस्थापनमा प्राविधिक सहयोग एवं उच्च हिमशिखरहरूको उचाइ मापन जस्ता कार्यहरू नापी विभागबाट सम्पादन भइरहेको ब्यौरा समेत यस पुनीत अवसरमा जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2014 सालमा स्थापना भई लामो इतिहास बोकेको नापी विभागको हालसम्म देशका उच्च क्षेत्रमा नियन्त्रण बिन्दु स्थापना एवं उच्च हिमशिखरको उचाइ मापनमा समेत योगदान गरेको छ। सोही कार्यको निरन्तरता स्वरूप विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापनको विधि तयार, फिल्ड सर्वेक्षण कार्य,
शिखर आरोहण तथा तथ्याङ्क प्रशोधन समेत नाभि विभाग र अन्तर्गतका कर्मचारीहरूबाट नै सम्पादन भएको ब्यौरा यस समारोहमा जानकारी गराउन पाउँदा म आफू गौरवान्वित भएको छु। यस अवसरमा सगरमाथा शिखरको सफल आरोहण गर्ने आरोहण दलका कर्मचारी साथीहरू, सहयोगी संस्था तथा ग्राभिटी सर्वेक्षण, जिएनएसएस सर्वेक्षण, उच्च क्षेत्रमा CORS, ट्रिगोनोमेट्रिकल लेभलिङ, प्रिसाइज लेभलिङ कार्यहरूमा योगदान पुर्याउनुभएका कर्मचारी एवं सहभागी कर्मचारी एवं सहयोगी साथीहरू, डाटा प्रशोधनमा सहभागी कर्मचारी मित्रहरू, द्विपक्षीय छलफलमा सहभागी प्राविधिक र निर्देशक समितिका साथीहरूले यस महाअभियानलाई सफल पार्न पुर्याउनु भएको अतुलनीय योगदानको उच्च प्रशंसा गर्दै अन्तर्मनदेखि आभार प्रकट गर्दछु। यस कार्यलाई सफल पार्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्माननीय राष्ट्रपतिज्यू एवं राष्ट्रपति कार्यालय, सम्माननीय प्रधानमन्त्रीज्यू तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू र मन्त्रालय परिवार र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र सम्पूर्ण मन्त्रालयका परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस अभियानमा प्रत्यक्ष परोक्ष रूपमा योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस कार्यमा निरन्तर रूपमा जोडिनुभएका सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ घोषणा भएको यस पुनित अवसरमा म नाभि विभागको तर्फबाट सम्पूर्ण नेपाली नागरिकहरूमा हार्दिक बधाई दिन चाहन्छु। अन्तमा पुनः एकपटक हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस समारोहमा पाल्नुभएका माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू एवं सहसचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सामान्य व्यक्तिहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू एवं आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। साँच्चै पनि आज हामी नेपालीका लागि गौरवको दिन हो। हामी आफ्नै स्रोत साधनमा चाहिँ सगरमाथाको सफल आरोहण, सर्वेक्षण र प्रशोधन गरेर विश्व सामु सगरमाथाको नयाँ उचाइ घोषणा गर्न सफल भएका छौँ। यस पुनित अवसरमा म पुनः एकपटक यसमा सहभागी सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र अबको क्रममा सम्मानको कार्यक्रम रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। सम्मानको कार्यक्रम म आरोहण दलबाट सुरुवात गर्न चाहन्छु। आरोहणमा सगरमाथाको हामीलाई थाहा छ, सगरमाथाको शिखरमा पुग्न त्यति सजिलो काम छैन। हामीले अघि नै महानिर्देशकज्यूबाट यहाँ विषय उठिसकेको छ। शिखर आरोहण, ट्रिग्नोमेट्रिकल, प्रिसाइज लेभलिङ, जिएनएसएस सर्वेक्षण, ग्राभिटी सर्वेक्षण लगायत विभिन्न प्रकारका सर्वेक्षण र डाटा सङ्कलन हामीले गरेर आफ्नै जनशक्ति र आफ्नै प्रयोगशालाबाट प्रशोधन गरेर यहाँसम्म पुगेका हौँ र यसमा शिखर आरोहण चाहिँ चुनौतीपूर्ण काम भएको हुनाले म अब सम्मानका लागि आरोहण दलका कर्मचारी साथीहरूलाई आमन्त्रण गर्दछु र माननीय परराष्ट्र मन्त्रीज्यूलाई सम्मान पत्र दिनुहुन, माननीय मन्त्रीज्यूलाई भूमि व्यवस्था, सहकारिता, गरिबी निवारण मन्त्रीज्यूलाई खादा उडाइदिनु हुन र श्रीमान सचिवज्यूलाई माला अर्पण गरेर सम्मान व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र आरोहण दलका संयोजक खिमलाल, प्रमुख नापी अधिकृत खिमलाल गौतमज्यूलाई म सम्मान ग्रहण गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी म आरोहण दलका सदस्य नापी अधिकृत रविन कार्कीज्यूलाई सम्मान ग्रहणका लागि तयारी अवस्थामा रहनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आरोहण दलको संयोजक हुनुहुन्थ्यो खिमलाल गौतम, हाम्रै कर्मचारी हुनुहुन्छ उहाँ, प्रमुख नापी अधिकृत। यसै गरी नापी अधिकृत रबिन कार्की आरोहण दलका सदस्य। उहाँहरू दुवैजना सगरमाथाको शिखरको सफल आरोहण गरेका व्यक्तित्वहरू यस विभागका कर्मचारी, नेपाल सरकारका कर्मचारीहरू हुनुहुन्छ। यसै गरी आरोहण दलसँग र विभागसँग अन्य निकायहरूसँग चाहिँ आधार शिविरमा रहेर समन्वय गरिरहेका सर्वेक्षक सुरज सिंह भण्डारी आधार शिविरमा रहेर आरोहण दलको दल र अनि नापी विभागसँग प्रत्यक्ष सम्पर्कमा समन्वयमा रहन भूमिका खेल्नुभएका सुरज सिंह भण्डारीलाई म सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आरोहण दलका सदस्य अमिन युवराज धिताल उहाँ पनि आधार शिविरमा बसेर संयोजनकारी भूमिका निर्वाह गर्नुभएको थियो। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अमिन युवराज धिताल सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अमिन युवराज धिताल हाम्रो आरोहण दलका सदस्य। आदरणीय महानुभावहरू, कोभिड सङ्क्रमणको कारणले हामीले खुला चौरमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ। यहाँबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अनि अब आरोहण दलका सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम सकिएको छ। म सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र यस पछाडि मन्तव्यको कार्यक्रम रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। आजको यस पुनित अवसरमा सगरमाथाको उचाइ घोषणा एवं सम्मान कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय पद्मा कुमारी अर्यालज्यूलाई यो समारोहको विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ नापी विभागका उपसचिव दामोदर ढकालज्यूलाई, यो समारोहका अध्यक्ष, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणका मन्त्रालयका सचिवज्यू, समारोहका प्रमुख अतिथि नेपाल सरकार परराष्ट्र मन्त्रालयका माननीय मन्त्रीज्यू, यो समारोहमा आमन्त्रित सबै विशिष्ट व्यक्तित्वहरू, आरोही दलका सदस्य साथीहरू, सञ्चारकर्मी मित्रहरू, सबै राष्ट्र सेवक कर्मचारीज्यूहरू, सबैमा हार्दिक अभिवादन छ। आदरणीय उपस्थित महानुभावहरू, आज हामी इतिहासको दुर्लभ क्षणको रूपमा उपस्थित साक्षी बनेका छौँ। सगरमाथा नापनको इतिहासको 170 वर्षको इतिहासमा हामीले आफ्नै स्रोत साधन र जनशक्ति परिचालन गरेर सर्वोच्च शिखर सगरमाथाको उचाइ कार्य सम्पन्न गरेका छौँ। यो उचाइसँगै सगरमाथाको उचाइका सन्दर्भमा भएका दुविधाहरू र आशंकाहरूलाई मेट्नको निम्ति हामी सफल भएका छौँ। विभिन्न मुलुकहरूले आजका दिनसम्म पटक पटक
सगरमाथाको उचाइ मापन कार्य सम्पन्न गरे। जति पटक नापे तापनि सगरमाथाको उचाइ फरक फरक नै निस्कियो र यसको के होला कसो होला भन्ने जिज्ञासा यसको पृष्ठभूमिमा हुनु स्वाभाविक थियो। त्यसैले आज यो जिज्ञासालाई अन्त्य गर्दै विश्व सामु एउटै उचाइलाई स्थापित गर्ने उद्देश्यले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नापी विभाग मार्फत हामीले यो काम सम्पन्न गरेका छौं र घोषणा पनि गरिसकेका छौं। आजको घोषणाबाट हामीले मान्दै आएको सगरमाथाको उचाइ खण्डित भएको छ र सगरमाथाको उचाइ बढेको छ। आजको दिनबाट सगरमाथाको मात्रै होइन, नेपालको र नेपालीको पनि सम्मान पनि बढेको र स्वाभिमान पनि बढेको छ। म यहाँहरुको बीचमा राख्न चाहन्छु। त्यसैले आजको दिन हाम्रो सम्मान बढेको दिन हो, हाम्रो स्वाभिमान बढेको दिन हो। मैले यो विषय यहाँहरुको बीचमा राख्न चाहन्छु। त्यसैले यो चीज प्राप्तिको निम्ति यो काममा अरात्र खट्नुहुने सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद प्रकट गर्न चाहन्छु। यो एउटा विश्व कीर्तिमान पनि हो भन्ने मैले ठानेको छु। हामीले यो विश्व कीर्तिमान प्राप्त गरिरहँदा आज सगरमाथाको चुचुरोमा सर्वेयरहरूको पहिलो पाइला पनि नेपालकै सर्वेयरहरूको परेको छ। हिजोसम्म नेपाललाई गरिबी र बेरोजगारीको देश भनेर चर्चा गर्नेहरूले अब हाम्रो प्रवृत्ति र क्षमताको चर्चा गर्नेछन् भन्ने मलाई विश्वास लागेको छ। यो नेपालीको निम्ति सुगत क्षण हो। इतिहासलाई हेर्दा हामीले 168 वर्ष पहिले सन् 1852 मा ब्रिटिस सर्वे अफ इन्डिया को सर्वे विभागले सर्वेक्षण गरेको थियो र त्यसले नै संसारको सबैभन्दा अग्लो चुली फिट, खास गरेर चुली फिट भनेर हामीले यो जुन 15औं चुलीलाई मान्दै आएका थियौं। त्यसपछि हामीले क्रमशः हेरिरहँदा इतिहासमा सन् 1954 मा फेर भारतले नापेको छ। त्यसैगरी 1975 मा चीनले, 1987 मा इटालीले, 1992 मा फेरि इटालीले, 1989 मा अमेरिकाले, 2004 मा इटालीले, 2005 मा फेरि चीनले अनि सन् 2010 मा डेनमार्कले गरी अरु मुलुकहरूले पनि पटक पटक यो चुचुरोलाई नापे, तर हामीले यतिका वर्षसम्म नाप्न सकेनौं। यसरी अनेकौं पटक धेरै देशहरूले सगरमाथा मापन गरेकोदाखेरि जुन खालको दुविधा उत्पन्न भयो त्यसलाई आज हामीले निराकरण गरेका छौं भन्ने मलाई लागेको छ। साथीहरू, हामीले आजको यो गौरवपूर्ण र ऐतिहासिक दिनमा साँच्चै नै हामी हाम्रो गौरव, हाम्रो स्रोत, हाम्रो सम्पत्ति, हाम्रो धरोहर अरूले चिनाइदिरहन पर्ने जुन खालको लघुतावास र परनिर्भरताबाट मुक्त भएका छौं। अब हामीले आफ्नो क्षमता र नेपालको नापीको क्षमता के हो भन्ने कुरा विश्व सामु एउटा स्थापित गर्नको निम्ति पनि सकेका छौं र हाम्रो नापी क्षेत्रको क्षमता विकासको एउटा आधारको रूपमा हामीले यो विषयलाई लिएका छौं। यो सफलताको निम्ति साँच्चै हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। आजको दिनमा मात्रै होइन, भविष्यमा पनि हामीले सदा सर्वदा सम्झिरहन पर्छ। त्यसैले मैले यहाँहरुको बीचमा आज स्मरण गराउन चाहन्छु, जतिखेर हामीले यो आरोहणको सुरुवात गरेका थियौं, यसको नेतृत्व गर्ने यही नापी विभागका उपसचिव
खिमलाल देवकोटा के गौतम, जसको विदेशी कुनै अस्पतालमा प्रसव पीडाका साथ श्रीमती अस्पतालको बेडमा छटपटाइरहनु भएको थियो। त्यस्तो कठिन अवस्थामा पनि आफ्नो शरीरलाई हत्केलामा राखेर राष्ट्रको निम्ति आफ्नो कर्तव्यको पालना गर्दै सगरमाथा उक्लिन आँट गरेका खिमलाल देवकोटालाई मैले आजका दिनमा गौतमलाई आजका दिनमा मुक्त कण्ठले सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी म तपाईहरुको बीचमा राख्न चाहन्छु, सगरमाथाको उचाइ मापन काम सकेर फर्किँदै गर्दा अक्सिजन सकिएर बेहोस अवस्थामा झण्डै मृत्युको मुखमा पुगेका भाइ रबिन कार्की जस्ता युवा कर्मचारीहरूको जोश र जाँगर आज यो कुरामा समावेश भएको कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। यी दुईजना हाम्रा प्रतिनिधि पात्र हुन्। म सबैको नाम लिन असमर्थ भएँ, तर यी सबै राष्ट्र सेवक कर्मचारीहरू यस कार्यमा अवरात्र खटिएर काम गरेका छन्। म तपाईलाई यो राख्न चाहन्छु। त्यसैले सबैको अथक सामूहिक प्रयासबाट यो उपलब्धि हासिल भएको कुरा जगजारै छ। जीवनमा कर्तव्य निर्वाह गर्ने क्रममा यस्ता अवसरहरू बिरलै आउने गर्दछन् जसले इतिहासको निर्माण गर्दछ। यस्ता अवसर हाम्रो इतिहासको निर्माण गर्ने अवसर हुन् र हामीले बिरलै प्राप्त गर्ने अवसर मध्ये आज हामीले प्राप्त गरेका छौं। जुन कार्य सदियौंसम्म देश र जनताको स्मृतिमा रहिरहन्छ, जसले आफू हुनुको अस्तित्व पनि बोध गराउँछ। आज त्यस्तै महत्त्वपूर्ण दुर्लभ अवसर आज हामीलाई प्राप्त भएको छ। तपाईहरु जो यस कार्यमा जुनसुकै हैसियतमा संलग्न हुनुहुन्छ, सबै यो ऐतिहासिक सफलताको कारक तत्त्व हुनुहुन्छ। वर्तमान र भविष्यले समेत तपाईहरुको उच्च कदर गर्नेछ। म विभागीय मन्त्रीको हैसियतले तपाईहरुको यस महान योगदानको उच्च कदर र प्रशंसा गर्न चाहन्छु। म आजको यस गरिमामय पूर्ण क्षणलाई आफ्नो कार्यकालको महत्त्वपूर्ण दिनको रूपमा सधैँ स्मरण गरिरहनेछु। आदरणीय उपस्थित महानुभावहरू, म आजको यस सुखद क्षणमा हाम्रा अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष रूपमा सम्झन चाहन्छु। उहाँले मलाई यस जिम्मेवारीका लागि उपयुक्त सम्झिनु भएर यो अवसर प्रदान गर्नुभएको छ। मलाई 2075 साल चैत्र 27 गतेको अहिले पनि सम्झना आइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सगरमाथाको उचाइ मापन टोलीलाई शुभकामना दिने क्रममा भन्नुभएको थियो, देश र जनताका लागि ठूलो योगदान गर्दै तपाईहरु इतिहास निर्माण गर्न गइरहनु भएको छ। आफू सुरक्षित रहनु होला र देशको नाम सगरमाथा शिखर चाहिँ उच्च राख्नु होला। सम्माननीय प्रधानमन्त्रीजीको शुभकामना मन्तव्यको वाक्यांश थियो। पटक पटक अन्य अवसरमा पनि उहाँबाट यस कार्यको विषयमा विशेष चासो र चिन्ता रहेको मैले पाएँ। उहाँको शुभकामना र हौसला हाम्रो लागि सदैव प्रेरणादायी रह्यो। म सम्माननीय प्रधानमन्त्रीज्यू प्रति हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। यसै क्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको भरमा र त्यस पश्चात जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सँगै सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने विषयमा भएको सहमतिले समेत आजको कार्यक्रमले मूर्त रूप लिएको छ। सम्माननीय राष्ट्रपतिज्यूको योगदान र हामीमाथिको विश्वास हाम्रा लागि सदैव उत्प्रेरणाको स्रोतको रूपमा रहिरहनेछ। हाम्रो राष्ट्रिय गौरवको प्रतीक नेपाल र चीन बीचको मित्रता, सहकार्य, सहयोग र सद्भावलाई अझै प्रगाढ तुल्याउन सहयोग पुग्नेछ
म सम्माननीय राष्ट्रपति महोदय तथा उहाँको साथ र सद्भावका लागि हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। यस अभियानमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्ने सबै सरकारी गैर सरकारी व्यक्ति संस्था निकायहरूप्रति म धन्यवाद व्यक्त गर्दछु। यो ऐतिहासिक कार्यको नेतृत्व गर्नुहुने र साथ दिनुहुने सम्पूर्ण कर्मचारीहरूको कार्य सम्पादनलाई मुक्त कण्ठले फेरि प्रशंसा गर्न चाहन्छु। त्यसैगरी अहोरात्र खट्टी यस कार्यलाई सफल तुल्याउन अतुलनीय योगदान गर्नुहुने नापी विभागका महानिर्देशक, पूर्व महानिर्देशक, उपमहानिर्देशकहरू, सगरमाथा उचाइ मापन सचिवालयका संयोजक, निर्देशकहरू, फिल्ड कार्यमा खटिनुभएका नापी विभागका सम्पूर्ण प्रमुख नापी अधिकृतहरू, नापी अधिकृत, सर्वेक्षक, सहायक सर्वेक्षक लगायतका सबै कर्मचारीहरू, विभागमा संगणना र तथ्याङ्क प्रशोधन कार्यमा दिनरात खटिने र यस्तो अत्यन्त चुनौतीपूर्ण र वैज्ञानिक कार्य गरी प्रतिवेदन तयार गर्ने कर्मचारी सबैलाई यहाँहरूको मेहनत, परिश्रम र योगदानका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस महान कार्यप्रति चासो राखी यसलाई आम जनता सामु पुर्याउन सहयोग गर्ने सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाकर्मी मित्रहरू समेत धन्यवाद दिन चाहन्छु। यस कार्यमा संलग्न सबैलाई योगदानको लागि सम्झिरहनेछु र मैले स्मरण गर्न चाहन्छु, यो काममा हाम्रो मित्र राष्ट्र चीनसँग समन्वय गर्ने, कूटनीतिक हिसाबले पहल कदमी लिने हाम्रो परराष्ट्र मन्त्रालय, जसको नेतृत्व गर्ने माननीय मन्त्रीज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँ र मन्त्रालयका सचिव र सबै यस काममा खटिने परराष्ट्र मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई पनि मैले आजका दिनमा सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। आदरणीय साथीहरू, आजको दिन भनेको हाम्रो उत्सव हो। साँच्चै हामीले देखेका छौँ कतिपय हाम्रा विदेशी मुलुकहरू सानसाना खेलहरू जित्दा पनि विजय उत्सव मनाएको हामीले देखिरहेका छौँ। तर आज हामीले यो क्षेत्रमा साँच्चै नेपालको क्षमता के हो, हाम्रो नापीको क्षमता के हो, हाम्रा कर्मचारीहरू आफ्नो क्षमताको विकास गर्दै कसरी अगाडि बढेका छन् भन्ने कुरा व्यवहारबाट नै विश्वले नै मुक्त कण्ठले प्रशंसा गर्ने गरी हामीले आज त्यो साबित गरेका छौँ। र केही हिजो मात्रैको एउटा महत्त्वपूर्ण मिडियामा, अमेरिकाको मिडियामा एउटा हाइलाइट गरेर यही समाचार छापिरहेको थियो। आज अरू मुलुकहरूले पनि त्यही ढङ्गले नै छापिरहेका छन्। तसर्थ यो उत्सवको रूपमा, यो गौरवपूर्ण दिनको रूपमा, यो ऐतिहासिक उपलब्धिको रूपमा हामीले सदा सदा सम्झिन पर्दछ भन्ने कुरा राख्दै अन्तमा आजको यो समारोहको प्रत्यक्ष प्रसारणमा विभिन्न स्थानबाट जोडिनु भएका सबै देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। आदरणीय महानुभावहरू, पक्कै पनि यो चुनौतीपूर्ण कार्य थियो। हामीले यो चुनौतीपूर्ण कार्यलाई सफलतापूर्वक सम्पन्न गरेका छौँ र हामी आजको यो उचाइ घोषणाको क्षणसम्म आइपुगेका छौँ र साँच्चीकै यो हाम्रो नेपालका लागि गौरवको विषय पनि हो। माननीय मन्त्रीज्यूबाट यसमा संलग्न सम्पूर्ण कर्मचारीदेखि प्रत्यक्ष परोक्ष रूपमा सहभागी भएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन भएको छ। सारगर्भित मन्तव्यका लागि माननीय मन्त्रीज्यूप्रति आभार प्रकट गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीज्यूलाई आजको यो उचाइ घोषणा तथा सम्मान समारोहमा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति एवं भूमि व्यवस्था मन्त्रालयका सचिवज्यू, माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री
पद्मा कुमारी अर्यालज्यू, परराष्ट्र सचिवज्यू, दुवै मन्त्रालयका उच्च पदस्थ पदाधिकारी साथीहरू, नापी विभागका महानिर्देशकज्यू र सम्पूर्ण नापी विभाग परिवार, सञ्चारकर्मी मित्रहरू, आरोहण टिमका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। माननीय भूमि व्यवस्था मन्त्रीज्यूले भन्नुभए जस्तै आज हामी नेपालीहरूका निम्ति एउटा अविस्मरणीय, एउटा गौरवपूर्ण र सधैँभरि सम्झिरहन मन लाग्ने अत्यन्त खुसीको दिन। आज हामीले नेपालको पहिचानको रूपमा रहेको, नेपालको गौरवको रूपमा रहेको सगरमाथाको नयाँ उचाइ घोषणा गरेका छौँ। यस सन्दर्भमा दुईटा विषय अत्यन्त महत्त्वपूर्ण छन् भन्ने म ठान्दछु। पहिलो, यो नेपालको आफ्नो जनशक्ति, आफ्नो साधन स्रोत र आफ्नो व्यवस्थापन, आफ्नो प्रविधिको माध्यमबाट मापन गरिएको, प्रशोधन गरिएको र अन्तिम रूप दिइएको एउटा अत्यन्त महत्त्वपूर्ण अभियान हो। आज सगरमाथाको मात्रै नयाँ उचाइ घोषणा भएको छैन, हाम्रो प्राविधिक क्षमताको, नेपालीहरूको प्राविधिक क्षमताको पनि एउटा नयाँ उचाइ घोषणा भएको छ। म यस सन्दर्भमा माननीय मन्त्रीज्यू, मन्त्रालय र नापी विभाग सहित सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो उत्तिकै महत्त्वपूर्ण पक्ष, सगरमाथाको बारेमा आधिकारिक वैज्ञानिक तथ्य मात्रै प्राप्त भएको छैन कि त्यो तथ्यसँग एउटा आम सहमति पनि भएको छ। हामी सबैलाई थाहा छ, सगरमाथाको उत्तरी पाटो जनवादी गणतन्त्र चीनसँग सम्बद्ध छ। त्यसो भएर यसको उचाइ संयुक्त रूपमा घोषणा गरिनु आवश्यक पनि थियो यसको विश्वसनीयताका लागि। सबैभन्दा खुसीको विषय यो छ कि नेपालको नापी विभागले सुरु गरेर डाटाहरू प्रोसेसिङ गर्दै जुन बिन्दुमा ल्याइ पुर्याएको थियो, चिनिया मित्रहरूले गरेको सर्वे र उहाँहरूको तथ्याङ्क प्रशोधनमा पनि एक्ज्याक्टली तिनै डाटाहरू देखा परेका छन् र अब तथ्यहरूमा कुनै दुविधा, कुनै अन्यल या कुनै भ्रमहरू बाँकी रहेका छैनन्। यसले हाम्रो मापनको वैज्ञानिकता र यसको आधिकारिकताको पनि थप पुष्टि गरेको छ। यस अर्थमा आज एउटा विशेष दिन हो, गौरव गर्न लायक दिन हो, सम्झिन लायक दिन हो। म यस सिलसिलामा अत्यन्त जोखिम मोलेर सगरमाथा आरोहण गर्नुहुने र चुचुरोमा 1 घण्टा 16 मिनट मैले बुझेसम्म त्यस्तो प्रतिकूल मौसममा बसेर आवश्यक सबै सर्वेहरू सम्पन्न गर्ने तिमलाल गौतमजी, रविजी लगायत सबै टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईहरुले हामी सबैको शिर ठाडो गरिदिनु भएको छ। तर यो खाली समिटको मात्रै प्रश्न थिएन, यससँग सयौं साथीहरू जोडिनु भएको छ र एउटा टिम स्पिरिटका आधारमा यो काम सम्पन्न भएको छ। यसमा नेतृत्व गर्ने माननीय मन्त्रीज्यू, मन्त्रालय परिवार, महानिर्देशकज्यू, विभाग परिवार र सबैको योगदान एकदमै प्रशंसनीय छ। म विशेष प्रशंसा गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको नेतृत्वमा यो वर्ष मात्रै हामीले नेपालले सधैँभरि सम्झिन लायक दुईटा अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ। एउटा हाम्रो अगाडि छ नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा, जसले एक्ज्याक्टली
हाम्रो वास्तविक भूभागलाई प्रतिबिम्बित गर्छ। सुगौली सन्धिले तय गरेको सीमा सहितको त्यो नक्सा प्रकाशन पनि आफैमा अत्यन्त ठुलो र महत्त्वपूर्ण काम थियो भने आज सगरमाथाको उचाइ घोषणा उत्तिकै एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ। गत वर्ष सम्माननीय राष्ट्रपतिको चीन भ्रमण र महामहिम चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको अवसर पारेर हामीले सगरमाथाको उचाइको संयुक्त घोषणा गर्ने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हामीले सही गरेका थियौँ। त्यसको खास अर्थ थियो ताकि त्यो प्रामाणिक होस्, आधिकारिक होस्, कतैबाट पनि त्यसबारेमा प्रश्न उठ्ने स्थिति नरहोस् र सगरमाथा या हिमालयहरूलाई हामीले जसरी नेपाल चीन मित्रताका एउटा अटल प्रतीकको रूपमा लिन्छौँ त्यो कुरामा दुवै देशहरू जोडियुन् भनेर हामीले त्यो समझदारी पत्रमा हस्ताक्षर गरेका थियौँ। अघि भर्खरै यो घोषणा गर्ने कार्यक्रममा सहभागी भइरहँदा मैले चिनिया स्टेट काउन्सिलर विदेश मन्त्री वाङ यीसँग नेपाल चीन सम्बन्धका विविध आयामहरूको बारेमा हामीले कुराकानी गरेका छौँ र त्यससँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो हिमालय क्षेत्रको पर्यावरणीय रक्षा एउटा असाध्यै गम्भीर चुनौतीको रूपमा रहेको छ। हामी सबैलाई थाहा छ जलवायु परिवर्तनका असरहरूले हाम्रो पहिचान र गौरव मात्रै होइन कि हाम्रो अस्तित्वसँग जोडिएको हिमालय क्षेत्रमाथि, इन्डोकोश हिमालय क्षेत्रमाथि ठुलो चुनौती खडा गरिरहेको छ। जलवायु परिवर्तनका हाम्रा प्रतिबद्धताहरू पुरा हुने दिशातिर गइरहेका छैनन्। जसले धेरै जलवायु कार्बन उत्सर्जन गर्नुहुन्छ ती देशहरूले आफ्नो कमिटमेन्ट पुरा गर्ने चुकिरहनु भएको अवस्था छ। तर त्यसको सजाय नेपाल जस्ता देशहरू जसले कार्बन एमिसनमा जसको कुनै योगदान नै छैन या एकदम नगण्य योगदान छ, हामीले त्यसको सजाय भोगिरहेका छौँ। आज सगरमाथाको उचाइको घोषणा गरिरहँदा हाम्रा सामुको एउटा ठुलो चुनौती हो हामीले हाम्रा भावी पुस्तालाई यी म्याजेस्टिक हिमालयहरू यस्तै सुरक्षित ढङ्गले हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, कि केही वर्षपछि काला पहाड जस्तो मात्रै हिउँ पग्लेका, हिउँ नअडिएका, हिउँ बिनाका पहाडहरू मात्रै हुने हुन् कि एउटा ठुलो चुनौती हाम्रा सामु छ। हामीले मित्र राष्ट्र जनवादी गणतन्त्र चीनसँग र यससँग सरोकार राख्ने सबै मित्रहरूसँग जलवायु परिवर्तनको यो जोखिम र यसबाट हाम्रा यी हिमालयहरूको रक्षाका लागि अब देखिने गरी प्रभावकारी ढङ्गको काम गर्ने बेला भयो हामीले गजगचाइरहेका छौँ। किनभने मैले अस्तित्व रक्षासँग जोडिएको किन भनेको हुँ भने हिमालय पर्वत श्रृङ्खला 2 अरबभन्दा बढी मान्छेहरूको स्वच्छ खानेपानीको स्रोत हो, मुहान हो। यदि ती हिमालयहरूबाट हिउँ पग्लियो भने, हिउँ निख्रियो भने करोडौँ मान्छेहरू काकाकुल जस्तो हुनुपर्ने अवस्था हुनेछ। त्यसका असरहरूले डाउनस्ट्रिममा पनि र अपस्ट्रिममा पनि निकै ठुलो असर गर्न सक्नेछ। त्यसो भएर जलवायु परिवर्तनका जोखिमहरूबाट या यसका एडभर्स इफेक्टहरूबाट हिमालयहरूको रक्षा गर्ने, सगरमाथाको रक्षा गर्ने एउटा अत्यन्त गुरुतर दायित्व पनि हाम्रा सामु छ। हामी हाम्रा नीतिहरूमा ती कुराहरूलाई एडजस्ट गरेकै छौँ। यस सन्दर्भ पारेर सबै सञ्चारकर्मी मित्रहरू विदेशी सञ्चार माध्यम हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर यदि हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु Nepal request all concerning countries, nations and communities to take bold initiatives to preserve the majestic Himalayas, which are the source of fresh water for more than 2 billion people, and it is a natural cooling system. Time has come to take bold, tangible, and productive initiatives to mitigate the adverse effect of climate changes.
यो अनुरोध गर्दै आज यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई निकै खुसी लागेको बेहोरा पुनः यहाँ दोहोऱ्याउन चाहन्छु। माननीय मन्त्रीज्यू, मन्त्रालय परिवार, नापी विभाग, आरोहण टोली लगायत सबैलाई म फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। नापी विभाग र परराष्ट्र मन्त्रालयको खास सम्बन्ध छ, यहाँहरू सबैलाई थाहा छ। जब अन्तर्राष्ट्रिय बाउन्ड्रीहरूको कुरा आउँछ हामी मिलेर काम गर्छौँ। त्यस अर्थमा नेपालको अन्तर्राष्ट्रिय सीमाहरूको सीमाङ्कन, नक्साङ्कन लगायतका महत्त्वपूर्ण प्रश्नहरूमा परराष्ट्र मन्त्रालय र यो मन्त्रालय सँगसँगै यो नापी विभाग घनिष्ठ सहकार्यका साथ अगाडि बढिरहेको बेहोरा अनुरोध गर्दै पुनः एकचोटि यो खुसियालीको दिनमा म सिङ्गो मन्त्रालय परिवारलाई बधाई दिन चाहन्छु, सञ्चारकर्मी साथीहरूलाई बधाई दिन चाहन्छु र सञ्चारकर्मी मित्रहरू मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सँग यो खुसी बाँड्न चाहन्छु। हामी यसै गरी सफलताका नयाँ नयाँ सिँढीहरू टेक्दै पार गर्दै अझ उचाइमा बढ्दै जानेछौँ। मेरा यी भनाइहरू सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, हामी यो महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ र अथक प्रयासपछि यो क्षण प्राप्त भएको हो। यो अवसरमा, यो पुनीत अवसरमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका माननीय परराष्ट्र मन्त्रीज्यू र उहाँको सार्वजनिक मन्तव्यप्रति म आभार प्रकट गर्दै म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, अब हामी सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छौँ। हाम्रो सम्मानको कार्यक्रम अझै बाँकी रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। र सम्मानको क्रममा म यो कार्यमा हामीले अघि नै निवेदन गरिसकेका छौँ। विभिन्न प्रकारका सर्वेक्षण गरेका छौँ, डाटा प्रशोधन गरेका छौँ हामीहरूले। यसमा धेरै प्रकारको जनशक्तिहरू प्रयोग भएको छ। हामीलाई केही बाहिरी सङ्घ संस्थाहरूबाट पनि सहयोग प्राप्त भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशकज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी प्रशंसा पत्र वितरणबाट सम्मानको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र यो सगरमाथाको उचाइ प्राप्त गर्नका लागि गरिएको सर्वेक्षण, डाटा प्रशोधन तथा संयुक्त प्राविधिक समिति र स्टेयरिङ कमिटी, निर्देशक समिति आदिको अथक प्रयास पछाडि हामी यो नतिजामा आइपुगेका हौँ। अब म प्रशंसा पत्र ग्रहणका लागि यहाँ नाम उच्चारण गर्ने अनुमति चाहन्छु। माननीय मन्त्रीज्यूबाट प्रशंसा पत्र प्रदान गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीमान सचिवबाट खाता लगाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। पर्यटन विभागका निर्देशक तथा हाम्रो आरोहण दलको लियाजन अफिसर मीरा आचार्यज्यू आउनुभएको छ। म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
र प्रशंसा पत्र तयारीका लागि म हाम्रो साथीहरूलाई अनुरोध गर्न चाहन्छु। संयुक्त निर्देशक समितिको संयोजक, नापी विभागका महानिर्देशक र यो नतिजा प्रकाशन गर्नसम्ममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नापी विभागका महानिर्देशक प्रकाश जोशीज्यूलाई हाम्रो लास्टमा राखिनुहुन्छ भन्ने कुरा छ। हाम्रो लास्टमा राखौँ ल, सिरियली जाउँ, स्टेप बाई स्टेप। ल यहाँ त्यसो यहाँ स्टेप बाई स्टेप जाउँ। यहाँबाट गर्छु। हुन्छ हुन्छ हुन्छ। बाहिरको पूर्व यसपछि पहिला सर त्यसो भने बाहिरबाट सुरु गरौँ। बाहिरबाट सुरु गरौँ। त्यही गरौँ। हामीले यो भित्र कार्यरत कर्मचारीहरूका लागि प्रशंसा पत्र र यहाँ योगदान दिएर विदाई भइसक्नुभएका वा हामीलाई चाहिँ अन्य निकायबाट सहयोग पुर्याउनुभएका महानुभावहरूलाई सम्मान पत्रद्वारा सम्मान गर्ने कार्यक्रम राखेका छौँ र म अब सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्मानका लागि पर्यटन विभागका निर्देशक, आरोहण दलका लियाजन अफिसर मीरा आचार्यज्यूलाई सम्मान ग्रहण गर्नका लागि म आमन्त्रण गर्दछु। माननीय मन्त्रीज्यूलाई सम्मान पत्र प्रदान हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमान सचिवबाट खादा प्रदान गर्नका लागि र महानिर्देशकज्यूबाट माला लगाइदिई सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पर्यटन विभागका निर्देशक मीरा आचार्यज्यू। माला यसै गरी नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान काठमाडौँबाट हामीलाई आरोहीहरूको छनौट र मौसम सम्बन्धी विवरणको सहज उपलब्धता भएको थियो। उक्त प्रशिक्षण प्रतिष्ठानका निर्देशक उत्तम बाबु भट्टराईलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु। उत्तम बाबु भट्टराईज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 7 समिट ट्रेक्स प्रणाली बुढानीकण्ठका म्यानेजिङ डाइरेक्टर टासी लाक्पा शेर्पा, उहाँले फिल्ड कार्यमा प्राविधिक सहयोग पुर्याउनु भएको थियो हामीलाई। उहाँलाई म सम्मान पत्र ग्रहण गर्न हुनका लागि हार्दिक अनुरोध गर्दछु। टासी लाक्पा शेर्पा 7 समिट ट्रेक्स प्रणालीका। यसै गरी एभरेस्ट लिङ्क एक्सट्रिम इन्टरनेट बालुवाटार, जसले हामीलाई इन्टरनेट उपलब्ध गराएको थियो सगरमाथाको बेस क्याम्पमा, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र म यहाँ निमन्त्रणा गर्न चाहन्छु। छिरिङ ग्याल्जेन शेर्पालाई म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय माउन्टेन गाइड जो चाहिँ हाम्रो आरोहण दलको सँगसँगै साथसाथै हुनुहुन्थ्यो, उहाँको कार्यको उच्च प्रशंसा गर्न र उहाँलाई म सम्झन चाहन्छु। छिरिङ जाङबु शेर्पा, उहाँलाई चाहिँ सम्मान ग्रहण गर्न हार्दिक आमन्त्रण गर्दछु। छिरिङ जाङबु शेर्पा। यसै गरी आपतकालीन अवस्थामा अक्सिजन सिलिन्डर उपलब्ध गराई सहयोग गर्नुभएका बुनबुरी सोलुखुम्बुका निमा टेन्डी शेर्पा, क्लाइम्बिङ गाइड निमा टेन्डी शेर्पा, उहाँको पनि म सहयोगको उच्च प्रशंसा गर्न चाहन्छु। आदरणीय महानुभावहरू, तालीले सबैलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालयन रेस्क्यु एसोसिएसन नेपाल लाजिमपाटबाट प्राप्त भएको प्राविधिक सहयोगको उच्च प्रशंसा गर्दै बेस क्याम्प कोअर्डिनेटर श्री लाक्पा नोर्बु शेर्पालाई म सम्मान ग्रहण गर्नका लागि म आमन्त्रण गर्दछु। लाक्पा नोर्बु शेर्पा। त्यसै गरी सगरमाथा प्रदूषण नियन्त्रण समिति नाम्चे बजारमा का तर्फबाट फिल्ड कार्यमा प्राविधिक सहयोग पुर्याउनु भएको विषयलाई म उच्च प्रशंसा गर्दै बेस क्याम्प इन्चार्ज छिरिङ तेन्जिङ शेर्पा
छिरिङ तेन्जिङ शेर्पा उहाँ उपस्थित नहुनु भएको विषय जानकारी भयो। उहाँको प्रतिनिधिलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी फिल्ड कार्यमा सहयोग पुर्याएको EBK2 CNR पिरामिड ल्याब लोबुचेका तर्फबाट म्यानेजर श्री काजी विष्ट उहाँ पनि अनुपस्थित भएको हुनाले उहाँको धर्मपत्नीलाई सम्मान पत्र ग्रहण गर्न हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सिमरिक एयरको हाम्रो यो सगरमाथाको उचाइ मापन कार्यमा सिमरिक एयरको पनि सहयोग रहेको थियो। उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। सिमरिक एयर प्रणाली तिनकुनेका तर्फबाट फिल्ड कार्यमा प्राविधिक सहयोग मार्फत हामीलाई पुर्याउनु भएको योगदानको प्रशंसा गर्दै क्याप्टेन श्री सिद्धार्थ जङ गुरुङज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। सिद्धार्थ जङ गुरुङ, क्याप्टेन सिमरिक एयर प्रणाली। यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट क्याप्टेन श्री सुरेन्द्र पौडेलज्यूलाई म आमन्त्रण गर्दछु। त्यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट क्याप्टेन विवेक खड्काज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट क्याप्टेन आनन्द थापाज्यूलाई म सम्मान पत्र ग्रहण गर्नुहुनका लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट क्याप्टेन श्री हरिराम थापा, यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट क्याप्टेन श्री राजेन्द्र दुवाल, यसै गरी सिमरिक एयर प्रणालीका तर्फबाट क्याप्टेन श्री विमल शर्मा सापकोटा। सिमरिक एयर प्रणालीका सम्पूर्ण क्याप्टेन, उडान दलका क्याप्टेनज्यूहरूप्रति म उहाँले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा सम्मान गर्दै सम्मान गराउनका लागि आमन्त्रण गर्दछु। यसै गरी आदरणीय महानुभावहरू, सम्मानको कार्यक्रमलाई म अगाडि जोड्न चाहन्छु। र तयारीको सजिलोको लागि यस पछाडि सगरमाथा उचाइ मापन कार्यको विभिन्न चरणमा विभिन्न भूमिकामा रही योगदान गरेका महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। तयारी सजिलोको लागि क्याप्टेन श्री विमल शर्मा सापकोटा, सिमरिक एयर प्रणालीका तर्फबाट म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सिमरिक एयर प्रणालीका तर्फबाट माउन्टेन गाइड तेन्जिङ शेर्पा, यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट माउन्टेन गाइड लङ लाइन रेस्क्यु स्पेशलिस्ट जिरिङ पाण्डे भोटे, त्यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट लङ लाइन रेस्क्यु स्पेशलिस्ट छिरिङ टेन्डुक भोटे र सिमरिक एयर प्रणालीकै तर्फबाट श्री योगेश सापकोटा, यसै गरी सिमरिक एयर प्रणालीका तर्फबाट स्टेसन म्यानेजर आङटासी शेर्पा स्टेसन म्यानेजर सिमरिक एयरका तर्फबाट, त्यसै गरी पिक प्रमोसन प्रणालीका प्रबन्ध निर्देशक आङबाबु शेर्पा र माउन्टेन गाइड आशिष गुरुङलाई म सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सिमरिक एयर प्रणालीकै तर्फबाट क्याप्टेन रेटो मुलर, त्यसै गरिकन क्याप्टेन माउरी जियो फोलिनी, नेसनल जियोग्राफिक सोसाइटी युनाइटेड स्टेट्स अफ अमेरिकालाई पनि म यो अवसरमा सम्झन चाहन्छु उहाँहरूको प्राविधिक सहयोगका लागि। टिम्बल इन्टरनेसनल न्युजिल्यान्डलाई पनि टेक्निकल सहयोग र केही यन्त्र उपकरण उपलब्ध गराउनु भएकोमा म यो समारोहमा स्मरण गर्न चाहन्छु।
त्यसै गरिकन प्रोफेसर क्रिस्टोफर पेयर्सन युनिभर्सिटी अफ ओटागो न्युजिल्यान्ड, उहाँले पनि हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ। म उहाँप्रति सम्मान व्यक्त गर्न र स्मरण गर्न चाहन्छु। त्यसै गरी प्रोफेसर रेने फोसबर्ग DTU स्पेस डेनमार्कलाई पनि म यस अवसरमा स्मरण गर्न चाहन्छु। त्यसै गरी इन्स्टिच्युट अफ एस्ट्रोनोमिकल एन्ड फिजिकल जियोडेसी युनिभर्सिटी अफ बर्न स्विजरल्यान्डलाई पनि म यस महत्त्वपूर्ण अवसरमा स्मरण गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, म अब सम्मानको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। क्याप्टेन माउरिcio फोलिनको प्रतिनिधि यहाँ आउनुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। र आदरणीय महानुभावहरू, म यो सम्मान कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सगरमाथा उचाइ मापनको सुरुवातका चरणमा नापी विभागको महानिर्देशकको हैसियतले यस काममा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका यस विभागका निवर्तमान महानिर्देशक गणेश प्रसाद भट्टज्यूको योगदानलाई म यहाँ स्मरण गर्न चाहन्छु र उहाँलाई चाहिँ म यहाँ सम्मानका लागि आमन्त्रण गर्दछु। गणेश सर आउनुभएको छैन होला, तथापि म यहाँ सम्मानका लागि म स्मरण गर्न र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पूर्व उपमहानिर्देशक सुरेशमान श्रेष्ठज्यूलाई कार्यविधिको प्रारम्भिक तयारी र यो उचाइ मापनका लागि सुरुवाती दिनहरूमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा र कदर गर्दै सम्मान ग्रहण गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु।